धेरैजनाले नेपाली केस पनि ल्याउनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो सो आज चाहिँ हामीहरू समानता श्रेष्ठको बारेमा कुरा गर्न जाँदैछौँ र यो केस नेपालकै केस त होइन तर विदेशमा बस्ने नेपालीको केस हो आजको केस चाहिँ मलाई अस्मिता बहिनीले सेयर गर्नुभएको थियो सो थ्याङ्क्स टु अस्मिता जसले गरेर यो केसको बारेमा थाहा पाउने मौका पाइयो र तपाईँहरूसँग पनि यसरी सेयर गर्ने मौका पाइरहेको छ र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि यो भिडियो जस्ट एजुकेसनल पर्पजको लागि मात्रै हो कसैलाई डिसरेस्पेक्ट गर्नलाई हानि पुर्याउनुको लागि बनाएको होइन र भिडियोमा क्राइम सिनलाई लिएर डिटेलमा कुरा गर्नेछौँ सो यदि कसैलाई गाह्रो हुन्छ अनकम्फर्टेबल हुन्छ भने उहाँले भिडियो स्किप गर्न सक्नुहुन्छ सो आजको केस स्टार्ट गरौँ समानता श्रेष्ठको जन्म 1992 6 अगस्तमा काठमाडौँ नेपालमा भएको थियो र उनकी एकजना दिदी थिइन् जसको नाम थियो मनिषा श्रेष्ठ 1996 उनको होल फ्यामिली नै युएसएको भर्जिनिया भन्ने ठाउँमा सिफ्ट भएका थिए उनको फ्यामिलीमा थियो उनकी दिदी मनिषा श्रेष्ठ उनकी आमा राष्ट्री श्रेष्ठ र उनको बुबा डाक्टर मणिकलाल श्रेष्ठ र युएसएमा सिफ्ट हुने बेलामा समानता जम्मा 3 वर्षकी थिइन् समानता र उनकी दिदी मनिषा दुवैजनाले नै जेम्स म्याडिसन हाई स्कुल जोइन गरेका थिए र उनकी दिदी मनिषाले हाई स्कुल सकाएपछि चाहिँ मनिषा फेरि नेपाल फर्केकी थिइन् र उनले यहाँ काठमाडौँ युनिभर्सिटीमा चाहिँ बिबिए अन्डर ग्रेजुएट गर्दै थिइन् र उनलाई चाहिँ नेपालको कल्चरको बारेमा जान्नु पढ्न साह्रै राम्रो लाग्थ्यो स्पेसली नेवारी कल्चरको बारेमा र मनिषा टाइम टाइममा वर्षको यस्तै दुईचोटि चाहिँ आफ्नो फ्यामिलीलाई भेट्नको लागि भनेर युएसए भिजिट पनि गरिरहने गर्थिन् बट अनफर्चुनेटली 2008 डिसेम्बरमा मनिषा नेपालमा हुने बेला नै उनको चाहिँ बाइक एक्सिडेन्टमा निधन भएको थियो र यो इन्सिडेन्टले गरेर श्रेष्ठ परिवारहरू एकदमै दुखी थिए र अब फेरि कुरा गरौँ समानताको बारेमा र उनलाई चाहिँ प्रायले स्याम भनेर बोलाउने गर्थे सो हामी पनि स्याम नै प्रयोग गरौँ सजिलोको लागि स्याम सानैदेखि नै पढाइमा एकदमै राम्रो एकदमै एम्बिसियस उनको सपना चाहिँ पछि गएर मेडिकल डक्टर बन्ने भनेर थियो र उनको साथीहरूले बताए अनुसार पनि उनी एकदमै मिलनसार सधैँ हाँसेर बस्ने कसैलाई पनि एक्लो फिल हुन नदिने सबैलाई हँसाएर राख्ने र उनको पोजिटिभ एटिट्युडको कारणले गरेर चाहिँ उनको वरिपरि जो कोही पनि हुन्थ्यो सबैजनाले एकदमै राम्रो फिल गर्ने गर्थ्यो अनि छिमेकीहरूले चाहिँ उनको परिवार एकदमै शान्त स्वभावको अनि एकदमै मिलेर बस्ने खालको भनेर बताएका थिए अनि श्यामले हाई स्कुल सकाएपछि चाहिँ फर्दर स्टडीको लागि भनेर भर्जिनिया टेक जोइन गरेकी थिइन् र त्यहाँ पनि उनको राम्रो पढाइको कारणले गरेर उनको राम्रो मार्क्सहरूको कारणले गरेर चाहिँ उनी टिचरहरूको माझमा र स्टुडेन्टहरूको माझमा पनि एकदमै पपुलर थिइन् र उनले कलेजबाट धेरै सम्मानहरू प्राप्त गरेकी थिइन् अनि उनी 5 भाषाहरूमा एकदमै फ्लुएन्ट थिइन् स्पेनिस हिन्दी इङ्ग्लिस नेपाली र अमेरिकन साइन ल्याङ्ग्वेजमा श्यामले इमर्जेन्सी मेडिकल टेक्निसियन र न्यू रिभर भ्याली फ्री क्लिनिकमा पार्ट टाइम भलुन्टियर पनि गर्ने गर्थिन् अनि उनको चाहिँ स्कट मसेली नाम गरेको बोयफ्रेन्ड थियो श्यामको मेजर बायोलोजी थियो तर साथसाथै उनले साइकोलोजी र मेडिसिन इन सोसाइटीको क्लास पनि लिइरहेकी थिइन् र उनी एस्पायरिङ फिजिसियन पनि थिइन् 2014 8 फेब्रुअरीमा श्यामको बुवा र आमाले श्यामलाई कन्ट्याक्ट गर्नु खोजिरहेका थिए तर श्यामसँग चाहिँ उनीहरूको कन्ट्याक्ट भइरहेका थिएनन् र उनकी आमा राश्रीलाई छोरीसँग कन्ट्याक्ट नभएको देखेर चाहिँ उनलाई भित्रैदेखि नै एकदमै नराम्रो फिल भइरहेको थियो केही न केही चाहिँ गडबड छ केही न केही चाहिँ नराम्रो खबर आउन लागेको छ भनेर उनलाई फिल भइरहेको थियो श्यामको चाहिँ आफ्नो बुवा आमासँग डेली कुरा हुने गर्थ्यो र उनको बुवा आमाले बताए अनुसार एक दिन अगाडि मात्रै पनि उनीहरूको चाहिँ श्यामसँग कुरा भएको थियो र एकदमै नर्मल कुरा भएको थियो त्यस्तो सस्पिसियस हुने खालको कुराहरू केही पनि भएको थिएन भनेर उनीहरूले बताएका थिए अनि श्यामको परिवारलाई भित्रैदेखि नै केही नराम्रो भएको छ केही गडबड भएको छ भन्ने फिल आएको कारणले 24 नै उनीहरूले पुलिस स्टेसनमा गएर चाहिँ मिसिङ रिपोर्ट फाइल गराएका थिए अनि त्यसपछि पुलिसहरूले पनि श्यामलाई खोज्न स्टार्ट गरिसकेका थिए र सबैभन्दा पहिला उनीहरू श्यामको अपार्टमेन्टमा गएका थिए र त्यहाँ गएर चाहिँ श्यामको रुममेटलाई केही क्वेसनहरू सोधेका थिए श्यामकी रुममेटले पुलिसलाई उनीहरूको अपार्टमेन्टबाट चाहिँ वाइन ग्लास नोटबुक र स्लिपिङ ब्याग हराएको छ भनेर बताइन् जुन कुरा चाहिँ ऊ आफैलाई पनि एकदमै अचम्म लागिरहेको थियो आइमिन कसैले वाइन ग्लास स्लिपिङ ब्याग किन लान्छ होला भन्ने चाहिँ उनलाई लागि को थियो भनेर पनि उनले बताइन् श्यामले मर्सिडिज कार चलाउने गर्थिन् तर उनको कारको पनि केही अतोपत्तो थिएन सो पुलिसहरूले चाहिँ के सोचे भने सायद श्यामको यो मिसिङ केसमा चाहिँ पक्कै पनि उनको गाडीको केही न केही लिङ्क हुनुपर्छ भनेर पुलिसले पुरै न्युज मिडियामा श्यामको गाडीको बारेमा उनको नम्बर प्लेटहरू चाहिँ पुरै पब्लिक गरिएको थियो ताकि कसैले चाहिँ उनीहरूलाई केही टिप दिन्छन् कि भनेर अनि भोलिपल्ट 9 फेब्रुअरीको यस्तै बिहानको समयमा नै एकजना
महिला आएकी थिइन् जेसिका मिसेल इविङ नाम गरेकी र उनी चाहिँ आफ्नो एकजना लयर अनि आफ्नी आमालाई ल्याएर आएकी थिइन्। पुलिसले त्यो केसलाई अझै पनि मिसिङ केस भनेर हेरिरहेको थियो र सर्चहरू पुरै कन्टिन्यू गरिरहेको थियो। अनि जब जेसिकाहरू पुलिस स्टेसनमा आए र उनीहरूले स्यामको केसलाई चाहिँ अझै पनि मिसिङ केस भनेर हेरिरहेको रहेछ भन्ने कुरा रियलाइज गर्ने बित्तिकै नै लयरले जेसिकालाई चाहिँ तिमी केही पनि नबोल भनेर भने र जेसिका त्यो सुन्ने बित्तिकै उनी रिसाउँदै त्यहाँ पुलिस स्टेसनबाट निक्लेर गइन्। अनि जब पुलिसले त्यो सबै कुराहरू देखे त्यसपछि चाहिँ उनीहरूलाई जेसिकामाथि शङ्का लाग्नु थाल्यो र यो केस चाहिँ मिसिङ केस नभएर अरू पनि केही हुनुसक्छ, यसमा अझै केही हुनुसक्छ भनेर पुलिसहरू फेरि स्यामको अपार्टमेन्टमा गए र उनीहरूले राम्रोसँग उनको सबै रुमहरू चेक गरे र त्यो बेलामा चाहिँ उनीहरूले बल्ल रियलाइज गरे कि त्यहाँ बेडमा चाहिँ केही ब्लडहरू थियो अनि स्यामको खाटमाथि जहिले पनि फोटोहरू हुन्थ्यो त्यो फोटोहरू पनि गायब थियो अनि उनको केही लुगाहरू पनि गायब थियो, उनको पर्सनल सामानहरू पनि गायब थियो र बेड पनि अलिकति स्ट्रगल भएको जस्तो, बेड पनि भाताङ भुतुङ थियो। त्यसपछि पुलिसले फेरि सुरुदेखि इन्भेस्टिगेट गर्न थाले, स्यामको साथीहरूलाई सोधपुछ गर्न थाले, जेसिकाको साथीहरूलाई सोधपुछ गर्न थाले। अनि यस्तै इन्भेस्टिगेसन गर्ने बेलामा पुलिसले स्यामको बोयफ्रेन्ड स्कटलाई पनि सोधपुछ गरेका थिए र ऊबाट चाहिँ के इन्फर्मेसन आयो भने फेब्रुअरी 3rdमा नै स्यामले चाहिँ उनको बोयफ्रेन्डलाई अब मेरो 7 तारिकमा चाहिँ जेसिकासँग डिनर प्लान छ भनेर बताएकी थिइन् भन्ने कुराहरू पनि बाहिर आयो। र स्कटले के पनि बतायो भने त्यो रातमा जेसिका स्यामको अपार्टमेन्टमा डिनरको लागि भनेर आएकी थिइन् र स्कट र स्यामको चाहिँ मेसेज थ्रु कुराहरू भइरहेको थियो। अनि रातिको 12:08 हुँदाखेरि चाहिँ स्यामको लास्ट मेसेज आएको थियो स्कटलाई, जहाँ लेखिएको थियो कि लभ यु, गुड नाइट, सरी। र उनीहरू जहिले पनि सुत्नुभन्दा अगाडि चाहिँ एकचोटि फोनमा कुरा गरेर मात्रै सुत्ने गर्थे, तर त्यो बेलामा चाहिँ मेसेज मात्र आएको थियो अनि स्कटलाई अलिकति अनयुजल लागेको थियो। त्यसपछि स्कटले स्यामलाई फेरि कल गरे तर उताबाट चाहिँ फोन रिसिभ भइरहेको थिएन, उता कसैले पनि फोन उठाइरहेको थिएन र उनले बारम्बार कल गरे, बारम्बार मेसेजहरू गरे तर उनको मेसेजको पनि केही रिप्लाई आइरहेको थिएन, उनको फोन पनि कसैले उठाइरहेको थिएन। पुलिसले जेसिकाको साथीहरूलाई पनि सोधपुछ गरिरहेका थिए अनि त्यही सोधपुछ गर्ने क्रममा चाहिँ जेसिकाको एकजना साथी थिइन् एरिका होलुप भन्ने, उनले चाहिँ पुलिसलाई मेसेजहरू देखाइन्, जुन मेसेजमा चाहिँ जेसिकाले क्लियरली नै मैले एकजना केटीलाई मारे भनेर कन्फेस गरेकी थिइन्। त्यसपछि भोलिपल्ट 10 फेब्रुअरीमा बिहानै 3:45 चाहिँ पुलिसले जेसिकालाई एरेस्ट गरेर पुलिस स्टेसनमा ल्याए। पुलिसले जेसिकालाई एरेस्ट गरेको दिनमा नै स्यामको मर्सिडिज कार पनि फेला पारेको थियो र उनको कारको ब्याक सिटमा चाहिँ समानताको लास थियो र उनको लासलाई चाहिँ स्लिपिङ ब्यागले ऱ्याप गरेको थियो र उनको बडी नेकेड थियो तर उनको बडीको साइडमा चाहिँ टेडी बियर र उनको कपडाहरू र उनको सामानहरू थियो। र अब कुरा गरौँ जेसिका मिसेल इविङको बारेमा, र उनको ब्याकग्राउन्ड चाहिँ खासै त्यस्तो राम्रो छैन, उनी सानो हुने बेलामा नै उनको साथीको बुवाले चाहिँ उनलाई सेक्सुअल एब्युज गरेका थिए अनि उनले कलेज जोइन गरेपछि 2013 चाहिँ एउटा कलेजको पार्टीमा कसैले उनको ड्रिङ्कमा ड्रग मिसाएर चाहिँ उनको रेप गरेको थियो र यो कुराहरू चाहिँ उनले आफ्नो थेरापिस्टलाई मात्रै सेयर गरेकी थिइन्, अरू कसैलाई पनि सेयर गर्नु सकिरहेकी थिइनन्। र यो इन्सिडेन्टले गरेर चाहिँ उनी एकदमै डिप्रेस भएकी थिइन् र एन्टी डिप्रेसनको औषधि पनि लिइरहेकी थिइन् र आफ्नो पढाइमा पनि फोकस गर्न सकिरहेकी थिइनन् र फेल हुँदै आइरहेकी थिइन् र उनी इस्टन भन्ने एउटा सानो सहरमा हुर्केकी थिइन् र उनको फ्यामिली चाहिँ एकदमै रिलिजियस थिए, एकदमै धार्मिक थिए, गडलाई एकदमै मान्ने गर्थे र उनी आफू होमोसेक्सुअल हो भनेर पनि उनले आफ्नो फ्यामिलीहरूलाई चाहिँ बताउन सकिरहेकी थिइनन् र यो कुरा पनि उनले आफ्नो फ्यामिलीदेखि चाहिँ सिक्रेट राखेकी थिइन् र यो कुराले पनि उनलाई चाहिँ एकदमै डिस्टर्ब गरिरहेको थियो। जेसिकालाई चाहिँ एनिमलहरू एकदमै मन पर्थ्यो तर उनको कलेजमा चाहिँ रुल राखिएको थियो कि कसैले पनि कुनै पनि पाल्तु जनावरहरूलाई चाहिँ राख्नु पाइँदैन, कुनै पनि जनावरहरूलाई पाल्नु पाउँदैन भनेर, तर जेसिकाले आफ्नो रुममा चाहिँ स्पाइडर पालेकी थिइन्, स्नेक पालेकी थिइन्, ऱ्याबिट पालेकी थिइन्, खरायो पालेकी थिइन् र छेपारो पालेकी थिइन् र एउटा ठुलो स्यालामेन्डर पनि राखेकी थिइन्। अनि जब होस्टेलको रुमहरूमा चाहिँ इन्भेस्टिगेसन गर्नलाई मान्छे आउँछ भनेर थाहा पाउने बित्तिकै उनले त्यो सबै आफ्नो पेटहरूलाई, आफ्नो जुन त्यो पालेको जनावरहरू छ उनीहरूलाई चाहिँ स्टिम टनलमा लगेर राखेकी थिइन् र उनले त्यो जनावरहरूलाई स्टिम टनलमा राख्नुको कारण चाहिँ के थियो भने ताकि उनीहरूलाई जाडो नहोस्, उनीहरूलाई वार्म होस् भनेर। र जब इन्भेस्टिगेसन गर्ने मान्छेहरूले जेसिकाले एनिमल पालेको कुरा थाहा पाए
तब चाहिँ जेसिकालाई कम्युनिटी सर्भिस गर्न लगाएका थिए र उनलाई क्याडेट्सबाट पनि निकालिदिएको थियो र जेसिकाकी आमा डोना इभिङले बताए अनुसार जेसिका किन्डरगार्टन हुने बेलादेखि हाई स्कुलसम्म नै गर्ल स्काउट जोइन गरेकी थिइन् र भर्जिनिया टेकमा गएर पनि उनले चाहिँ कोर्प्स अफ क्याडेट्स जोइन गरेकी थिइन् र जेसिका क्याडेट्समा हुने बेलामा उनी चाहिँ ग्रुपमा एकदमै स्ट्रङगेस्ट भएको कारणले उनलाई पिटी स्टड भनेर नाम दिएको थियो र अरू स्टुडेन्टहरूले पनि जेसिकालाई लिएर चाहिँ कम्प्लेन गरेका थिए कि एक्सर्साइज गरिरहेको बेलामा ट्रेनिङको बेलामा जेसिकाले चाहिँ उनीहरूको फेसमा पानीहरू छ्यापेर बुली गर्छ भनेर कम्प्लेन गरेका थिए तर पछि जेसिकाले आफ्नो डिफेन्डमा के भनिन् भने मैले उनीहरूलाई जस्ट कराएकी मात्रै थिएँ ठुल्ठुलो आवाजमा भनेकी मात्रै थिएँ मैले उनीहरूलाई त्यसरी पानी छ्यापेको थिएन जस्ट अलिअलि स्प्रे मात्रै छरेकी थिएँ त्यस्तो केही पनि गरेको थिएन भनेर उनले बताएकी थिइन् र जब उनलाई त्यही एनिमलहरू पालेको कुरामा उनलाई त्यो क्याडेट्सबाट निकालिदिए त्यसपछि झन् उनी डिप्रेस भइन् र उनले बताए अनुसार कलेजमा चाहिँ आई फेल्ट लाइक अ गोस्ट मलाई चाहिँ गोस्ट जस्तो फिल हुन्छ भनेर उनले बताएकी थिइन् 2013 स्प्रिङमा जेसिका र स्यामको भेट भएको थियो उनीहरू दुवैजना बायोलोजीको स्टुडेन्ट थिए सो उनीहरूले सँगै क्लास लिने गर्थे अनि उनीहरूको एउटै क्लास भए तापनि उनीहरू बाहिर चाहिँ भेटेर कुराहरू गर्ने गर्थे र सोर्सले बताए अनुसार उनीहरूको फर्स्ट टाइम कन्भर्सेसन हुने बेलामा चाहिँ डिज्नी मुभी द लायन किङबाट सुरु भएको भनेर थियो र जेसिकाको चाहिँ द लायन किङ भन्ने मुभी फेभरेट मुभी थियो तर स्यामले चाहिँ हेरेकी थिएनन् सो त्यसरी नै उनीहरूको कुरा अगाडि बढ्दै गएको थियो र उनीहरूको फर्स्ट डेट नै मुभी डेट थियो भनेर पनि जेसिकाले बताएकी थिइन् पछि र पुलिसले जेसिकालाई एरेस्ट गरेर ल्याउने बित्तिकै नै जेसिकाले चाहिँ एल्फोर्ड प्लीको बाटो अप्नाएकी थिइन् र एल्फोर्ड प्ली भनेको चाहिँ कुनै पनि दोषीले आफ्नो अपराध चाहिँ स्वीकार नगर्नु तर यदि केही गरेर प्रोसिक्युसनहरूले इनफ एभिडेन्स जुटाएर चाहिँ यो अपराध तिमीले नै गरेको हो भनेर प्रुभ गर्यो भने चाहिँ उनले आफ्नो अपराध स्वीकार गर्नैपर्छ र कोर्टले जति पनि सुनाएको सजायहरू छ त्यो चाहिँ उनले मान्नैपर्छ तर यदि केही गरेर प्रोसिक्युसनहरूले इनफ एभिडेन्स जुटाउन सकेन र उनको क्राइम चाहिँ प्रुभ गर्नु सकेन भने फेरि दोषी चाहिँ फ्रिली इनोसेन्ट भएर हिँड्न पाइन्छ र क्रिमिनलले यो एल्फोर्ड प्ली चुज गर्दाखेरि चाहिँ उनीहरूलाई के फाइदा हुन्छ भने उनीहरूको एक त सजाय कम गरिन्छ उनीहरूको क्राइम पनि कम गरिन्छ र उनीहरूलाई लागेको चार्जेसहरू पनि कम गरिन्छ सो त्यही भएर पनि क्रिमिनलहरूले चाहिँ यो एल्फोर्ड प्ली चुज गर्छन् र यो एल्फोर्ड प्लीको बारेमा मलाई पहिला थाहा थिएन यो केसले गरेर मात्रै थाहा पाएको हो सो आई होप मैले राम्रोसँग एक्सप्लेन गर्नु सके होला भनेर सो जेसिकाले यो एल्फोर्ड प्ली चुज गरेको कारणले पनि उनको कुनै पनि ट्रायल भएको थिएन सो पुलिसहरूले आफ्नो छुट्टै इन्भेस्टिगेसनहरू गरिरहेका थिए र यही इन्भेस्टिगेसन गर्ने बेलामा पुलिस ले केफिर कायल ब्राउन र माइकल हेलरलाई चाहिँ एरेस्ट गरेका थिए उनीहरू दुवैजना नै 23 वर्षका थिए र दुवैजना नै भर्जिनिया टेकका ग्रेजुएटेड स्टुडेन्ट थिए र पुलिसले उनीहरूलाई स्यामको बडीलाई लुकाउनु ट्रान्सपोर्ट गर्नुको लागि चाहिँ जेसिकालाई हेल्प गरेको भनेर उनीहरूलाई एरेस्ट गरेका थिए र जेसिकाले आफ्नो क्राइम कन्फेस नगरे तापनि पुलिसहरू कन्फर्म भइसकेका थिए कि यो चाहिँ जेसिकाकै काम हो भनेर र पुलिसहरू र सबैजना नै एकदमै क्युरियस थिए कि त्यो रातमा एक्ज्याक्टली के भएको थियो भनेर स्यामको बडी भेट्ने बेलामा उनको घाँटीमा डाम थियो अनि उनको जिउभरि चाहिँ निलो निलो डामहरू थियो घाउहरू थियो र त्यो बेलामा चाहिँ पुलिसले के अनुमान लगाएका थिए भने सायद उनको डेथ हुनुको कारण चाहिँ सफोकेसन या फिर कसैले घाँटी दबाएको कारणले हुनसक्छ भनेर थियो र उनको बडी एक्जामिन गर्ने बेलामा उनको त्यही घाँटी दबाएको कारणले नै डेथ भएको भनेर थियो र साथसाथै उनको जिउमा र टाउकोमा चाहिँ ब्लन्ट फोर्स इन्जुरीहरू पनि थियो फाइनली 2015 फर्स्ट जुनमा चाहिँ सेन्टेन्स हियरिङ थियो र त्यो चाहिँ 8 चलेको थियो र त्यो दिनमा चाहिँ फाइनली जेसिकाले त्यो रातमा के भएको थियो र उनको मोटिभ के थियो भनेर एक्सप्लेन गरेकी थिइन् सो जेसिकाले बताए अनुसार 2014 समानताको घरमा चाहिँ डेट नाइट प्लान गरिएको थियो र प्लान अनुसार नै जेसिका चाहिँ पुरै मजाले तयार गरेर एकदमै राम्रो ड्रेसअप गरेर चिटिक्क परेर आफ्नो हातमा वाइन र व्हिप्ड क्रिम लिएर उनी समानताको घरमा गएकी थिइन् तर जब उनी स्यामको घरमा पुगिन् र उनले स्यामलाई क्याजुअल स्वेट प्यान्टमा र एकदमै क्याजुअल टी सर्टमा देख्दाखेरि चाहिँ उनी एकदमै डिसपोइन्टेड भएकी थिइन् अब ऊ भने एकदमै राम्रोसँग होइन चिटिक्क परेर एफोर्ट लगाएर गएकी छिन् तर स्यामले चाहिँ केही पनि एफोर्ट देखाइरहेकी थिएनन् सो उनी एकदमै डिसपोइन्टेड भएकी थिइन् र उनले यो कुरा चाहिँ स्यामलाई पनि क्लियरली भनेकी थिइन् कि तिमीले किन
केही पनि एफोर्ट नगरेको भनेर त्यसपछि स्यामले पनि चेन्ज गरेर उनले पनि ड्रेस लगाइन् र उनीहरूले डिनर पनि गरे र डिनर गरिसकेपछि चाहिँ उनीहरूले वाइनहरू पिए त्यसपछि उनीहरू दुवैजना मिलेर ब्ल्याङ्केटको फोर्ट बनाए व्हिप क्रिम फाइट गरे र उनीहरू दुईजनाको बिचमा सेक्स पनि भएको थियो अनि सेक्स गरिसकेपछि चाहिँ अब उनीहरू यतिकै सुतिरहेको बेलामा जेसिकाले स्यामलाई जिस्किँदै नराम्रो कमेन्टहरू पास गरेकी थिइन् जुन कुरा सुनेर चाहिँ स्यामले उनलाई म तिमीसँग यसरी बस्नुको कारण चाहिँ जस्ट एक्सपेरिमेन्टको लागि मात्रै हो भनेर भनिन् र त्यो एक्सपेरिमेन्ट वर्ड सुन्ने बित्तिकै नै जेसिकालाई चाहिँ एकदमै नराम्रो लाग्यो र उनलाई एकदमै रिस पनि उठिरहेको थियो त्यसपछि उनले स्यामलाई हात उठाइन् र स्यामले पनि उनलाई हात उठाइन् त्यसपछि उनीहरू दुईजनाको बिचमा चाहिँ हातापाई हुन थाल्यो र त्यही हातापाई हुने क्रममा चाहिँ जेसिकाको हात स्यामको घाँटीमा गयो त्यसपछि जेसिकाले स्यामको घाँटी दबाएर स्यामलाई मारिन् अनि भोलिपल्ट बिहान 7 बजीतिर उनी बाइबल स्टडीको लागि गइन् र त्यहाँनिर चाहिँ उनले आफ्नो साथीलाई मसँग ब्रेकफास्टको लागि जाउँ भनेर भनिन् र उनीहरू दुवैजनाले केही समय ह्याङ्गआउट गरे र ह्याङ्गआउट गरिसकेपछि एरिकाले जेसिकालाई जेसिकाको घरसम्म छोडिदिन् तर उनलाई छोडेको केही समयमा नै जेसिकाले फेरि एरिकालाई मेसेज गरेर चाहिँ मसँग अझै अलि टाइम बेरसम्म ह्याङ्गआउट गर भनेर भनिन् उनले मेसेजमा My heart is bleeding. Can we hang out longer? भनेर लेखेकी थिइन् देन एरिकाले पनि ओके भनिन् र जेसिकासँग टाइम स्पेन्ड गरिन् र यस्तै दिउँसोको 3:30 बजीतिर चाहिँ जेसिकाले फाइनली एरिकालाई कन्फेस गरिन् कि मैले चाहिँ एकदमै राम्रो मान्छेलाई चाहिँ मारिदिएँ भनेर त्यसपछि एरिकाले जेसिकालाई चाहिँ आफ्नो फ्यामिलीसँग कुरा गर भनेर सम्झाइन् र जेसिकाले आफ्नो फ्यामिलीलाई कल गर्ने बेलामा चाहिँ उनी बोल्नु सकिरहेकी थिइनन् र उनले जस्ट सी इज डेड मात्रै भनिरहेकी थिइन् सो त्यही भएर एरिकाले चाहिँ उनको फोन खोसेर उनकी आमालाई सबै कुरा बताइन् कि तपाईँको छोरीले चाहिँ कसैलाई मारिन् भनेर त्यसपछि त्यही दिनमा नै जेसिकाले चाहिँ आफ्नो बेस्ट फ्रेन्ड केफिर काइल ब्राउनलाई स्यामको बडी डिस्पोज गर्नु पर्यो भनेर हेल्प मागिन् जेसिकाले केफेयरलाई चाहिँ स्यामको घरमा गएर उनको गाडीको चाबी अनि त्यहाँनिर नोटबुक थियो त्यो लिएर आऊ भनेर भनेकी थिइन् र जेसिकाले आफ्नो बोयफ्रेन्ड माइकल हेलरलाई पनि हेल्पको लागि भनेर बोलाएकी थिइन् तर माइकललाई चाहिँ केही पनि थाहा थिएन कि त्यहाँनिर के भइरहेको छ कस्तो भइरहेको छ भनेर उनलाई चाहिँ जस्ट त्यो गाडी चलाउनुलाई बोलाएको होला हेल्प मागेको होला भनेर उनले चाहिँ जस्ट गाडी मात्रै चलाइरहेका थिए र जेसिकाले एरिकालाई पनि बडी डिस्पोज गर्नको लागि चाहिँ हेल्प मागेकी थिइन् तर एरिकाले उनलाई साफ साफ मनाई गरिदिन् र सुरुमा चाहिँ जेसिकाको प्लान के थियो भने स्यामको बडीलाई चाहिँ जलाएर डिस्पोज गर्ने भनेर थियो तर केफेरले चाहिँ त्यो आइडिया मानिरहेको थिएन त्यसपछि उनीहरूले स्यामको गाडीलाई चाहिँ त्यही रोडको साइडमा लगेर छोडिदिएका थिए र स्यामको बडीलाई चाहिँ स्यामको गाडीको ब्याक सिटमा स्लिपिङ ब्यागले ऱ्याप गरेर राखिए अनि स्यामको बडीको साइडमा चाहिँ एउटा कप थियो टेडी बियर थियो अनि स्कार्फ थियो अनि कपडाहरू थियो र पछि जेसिकाले के बताइन् भने त्यो सबै चाहिँ एउटा सिम्बोलाइज गर्नको लागि राखिएको हो एउटा मिनिङफुल होस् भनेर राखिएको हो भनेर उनले बताएकी थिइन् जस्तै टेडी बियर चाहिँ स्यामको एकदमै क्लोज थियो स्यामले टेडी बियरलाई चाहिँ आफ्नो ट्रेजर जसरी राख्ने गर्थिन् र त्यो कप राख्नुको कारण चाहिँ के थियो भने स्यामले जहिले पनि पढाइमा एकदमै राम्रो गर्ने गर्थिन् सो त्यही भएर राखिएको थियो भनेर भनेकी थिइन् अनि स्कार्फ थियो त्यो स्कार्फ चाहिँ उनले स्यामसँग फर्स्ट टाइम भेट्दाखेरि स्यामले त्यो स्कार्फ लगाएकी थिइन् सो त्यही भएर त्यो स्कार्फ त्यहाँ राखिएको थियो जुन चाहिँ ओरेन्ज कलर र मरुन कलरको थियो र स्यामलाई एउटा काइन्ड फ्युनरल दिनको लागि चाहिँ त्यो सबै सामानहरू त्यहाँ राखेकी थिए भनेर पनि जेसिकाले बताइन् अनि प्रोसिक्युसनहरूले अनुमान लगाए अनुसार चाहिँ स्यामलाई त्यो स्कार्फले बेरेर घाँटी दबाएर मारेको हुनुपर्छ भनेर थियो तर जेसिकाले चाहिँ मैले यतिकै नै चोक होल्ड गरेर मारेकी हुँ मैले यसरी मेरो हातले नै मारेकी हुँ भनेर उनले बताएकी थिइन् र फेरि यो सेन्टेन्सको ल अनुसार चाहिँ के छ भने यदि वेपन युज गरिएको छ हतियार युज गरिएको छ भने उनीहरूले अलि धेरै सजाय पाउँछ र यदि केही गरेर हतियार युज गरेको छैन र हातैले मारेको हो भने चाहिँ अलिकति कम सजाय पाउँछ र कतिले चाहिँ जेसिकाले आफ्नो सजाय कम होस् भनेर पनि त्यो स्टेटमेन्ट दिएको हुनसक्छ भनेर पनि थियो स्यामलाई मार्नुभन्दा ठ्याक्कै एक दिन अगाडि चाहिँ जेसिकाले आफ्नो साथीलाई मेसेज पठाएकी थिइन् जहाँ लेखिएको थियो कि भोलिको रात चाहिँ एकदमै चिन्ताजनक छ मैले मेरो सोचहरूलाई रोक्न सकिरहेको छुइनँ म चाहन्छु कि कसैले डिसिजन लिइदियोस् तर इतिहासमा अलरेडी नै लेखिसकेको छ भन्ने जस्तो चाहिँ मेसेज पठाएकी थिइन् त्यो मेसेज हेरेर चाहिँ प्रोसिक्युसनहरूले सायद यो चाहिँ प्रिमेडिटेट मर्डर हुनसक्छ उनले पहिला
नै प्लान गरेको हुन सक्छ भनेर थियो तर जेसिकाले चाहिँ यो प्लान गरेको होइन यो सबै एक्कासी भएको कुरा हो मैले मेरो रिस्क कन्ट्रोल गर्न नसकेको कारणले चाहिँ भएको हो भनेर उनले बताएकी थिइन् र उनले श्यामको घाँटी दबाउने बेलामा चाहिँ उनी पुरै ब्ल्याकआउट थिइन् जस्ट ह्याम्स्टरहरूको आवाजहरू मात्रै आइरहेको थियो भनेर उनले बताएकी थिइन् र उनीहरू दुईजना झगडा गर्ने बेलामा चाहिँ श्यामको बेडको साइडमा ह्याम्स्टरको केज थियो त्यो केज चाहिँ तल झरेको कारणले ह्याम्स्टरहरू पुरै बाहिर बेडमा पुरै कुदिरहेको थियो भनेर उनले बताएकी थिइन् र उनले के पनि बताइन् भने म श्यामलाई एकदमै माया गर्छु सो मैले त्यस्तो प्लान गरेर गरेको होइन भनेर थियो तर श्यामको बोयफ्रेन्ड स्कटले बताए अनुसार चाहिँ जेसिका र श्यामको बिचमा त्यस्तो रोमान्टिक केही पनि थिएन र उनीहरू दुईजनाले दुईचोटि किस गरेको भनेर मलाई थाहा छ तर त्यो चाहिँ इन्ट्रेस्टको कारणले गरेर र क्युरियोसिटीको कारणले गरेर मात्रै उनीहरूले किस गरेका थिए भनेर स्कटले बताएका थिए र स्कटले बताए अनुसार श्याम र उनको रिलेसनसिप चाहिँ एकदमै राम्रो थियो उनले कहिले पनि श्याम चाहिँ लेस्बियन हो बाइसेक्सुअल हो भन्ने जस्तो कहिले फिल गरेका थिएनन् र उनीहरू दुवैजनाले चाहिँ नेक्स्ट इयरमा बिए गर्ने पनि प्लान भएको थियो भनेर उनले बताए र साथसाथै स्कटले के कुरा पनि एड गरे भने सायद श्यामले चाहिँ सेक्सको लागि रिजेक्ट गरेको कारणले चाहिँ उनले रिसाएर मारेको हुनुपर्छ भनेर थियो र उनको जर्नलको लास्ट एन्ट्रीमा चाहिँ उनले के लेखेकी थिइन् भने What the hell is my future going to be? An eternity in prison? Death penalty? Of an insanity? Mental? What the have you done for the god? मतलब अब मेरो फ्युचर के हुनेवाला छ म सधैँको लागि जेलमा बस्छु या फिर मैले डेथ पेनाल्टी पाउँछु मैले यो के गरेँ भनेर उनले लेखेकी थिइन् र उनको यो जर्नलको लास्ट एन्ट्रीले गरेर पनि जज रोबर्ट टकले चाहिँ एकदमै कडा सजाय उनलाई सुनाएका थिए सो उनको फैसला अनुसार चाहिँ जेसिकालाई चाहिँ 80 वर्षको जेल सजाय सुनाएको थियो र एक्स्ट्रा 5 वर्ष चाहिँ उनले समानताको बडीलाई त्यसरी ट्रान्सपोर्ट गरेको लुकाउनु खोजेको भनेर एड गरिएको थियो र उनले कम्तीमा पनि 45 वर्ष जेलमा बिताउनु पर्ने र बाँकीको 20 वर्ष चाहिँ सुपरभाइज प्रोभेसनमा राखिनेछ भनेर सुनाइएको थियो र केफिल काइल ब्राउनले जेसिकालाई श्यामको बडी ट्रान्सपोर्ट गर्नुमा र लुकाउनुमा मदत गरेको भनेर उनलाई 1 वर्षको जेल सजाय सुनाएको थियो र उनलाई 25 दिन सस्पेन्ड पनि गरिएको थियो अनि उनले कम्युनिटी सर्भिसमा 170 आवर्स सर्भ गर्नुपर्ने भनेर थियो र उनले यो केसमा पुलिसहरूसँग एकदमै राम्रोसँग कोअपरेट पनि गरेका थिए माइकल केलरले चाहिँ जस्ट गाडी मात्रै चलाएका थिए उनलाई केही पनि आइडिया थिएन कि त्यहाँ केही क्राइम भइरहेको छ केही नराम्रो भइरहेको छ भनेर सो उनलाई चाहिँ $3,000 बन्डमा चाहिँ पुलिसले रिलिज गरिएको थियो र यो फैसलाबाट समानताको फ्यामिलीहरू एकदमै सेटिस्फाई थिए उनीहरू खुसी थिए कि आफ्नो छोरीले फाइनली जस्टिस पाइन् भनेर यो इन्सिडेन्ट हुने बेलामा समानता जम्मा 21 वर्षकी थिइन् र यो इन्सिडेन्ट हुनुभन्दा केही दिन अगाडि मात्रै उनले पेन स्टेट कलेज अफ मेडिकलमा एडमिसन पाएकी थिइन् र भर्जिनिया टेकमा उनी बायोलोजीको सिनियर स्टुडेन्ट थिइन् र 2014 मे महिनामा चाहिँ अफिसियली ग्रेजुएट हुनेवाला थिइन् यो केसको बारेमा रिसर्च गर्दाखेरि पढ्दाखेरि चाहिँ एकदमै नराम्रो लागेको थियो नराम्रो भन्दा पनि बेसी दुःख लागेको थियो कसैले आफ्नो एउटा सानो रिस्क कन्ट्रोल गर्न नसक्दाखेरि चाहिँ कतिजनाको लाइफ ड्यामेज भयो कतिजनाको सपनाहरू चाहिँ यत्तिकै रह्यो सो आजको केसको लागि यति नै यो केसलाई लिएर आफ्नो ओपिनियनहरू के कस्तो छ तल कमेन्ट गर्नु नबिर्सिनु होला र क्राइम स्टोरीहरू सुन्न इन्ट्रेस्ट लाग्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यदि कसैलाई ट्रु क्राइम स्टोरी सजेस्ट गर्नु मन छ भने तपाईँहरूले मलाई मेरो सोसल मिडिया थ्रु मेसेज गर्नु सक्नुहुन्छ मेरो सोसल मिडियाको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ सो आजको लागि यति नै अर्को हप्ता अर्को क्राइम स्टोरी लिएर आउनेछु त्यतिन्जेलसम्मको लागि स्टे सेफ टेक केयर एन्ड बाई बाई